हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई ब्युटेक नेपालको अर्को नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म चाहिँ इन्फिनिक्स हट 9 प्लेको बारेमा चाहिँ कुरा गर्ने छु। यो फाइनल्ली नेपालमा लन्च भइसकेको छ। यो चाहिँ अफलाइन स्टोरमा चाहिँ लन्च भएको छैन, एक्सक्लुसिभली चाहिँ दराजमा मात्रै लन्च भएको छ। यसको फिचर्सहरू के कस्तो रहेको छ अनि प्राइसहरू के कस्तो रहेको छ सम्पूर्ण कुराको जानकारी दिने नै छु, अनि यो लिन उपयोगी छ छैन सम्पूर्ण कुराको जानकारी दिने नै छु। जानकारी दिनुभन्दा अगाडि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु होला। अब चाहिँ भिडियो सुरु गरौँ, लेट्स गेट स्टार्टेड। यसको डिस्प्लेको कुरा गर्दा चाहिँ 6.82 इन्चको चाहिँ HD प्लस डिस्प्ले पाउन सक्नुहुन्छ, जुन चाहिँ 6.82 भनेको चाहिँ एकदम बिग स्क्रिन पाउन सक्नुहुन्छ। फुल HD चाहिँ रहेको छैन, HD मात्रै रहेको छ, अनि यसमा चाहिँ फुल HD सोच्न पनि सकिँदैन यो प्राइस रेन्जमा चाहिँ। त्यसै कारणले पनि HD नै एकदम ठिक छ। मैले नत्र फुल HD HD नराम्रो भन्थेँ, तर यो प्राइस रेन्जमा 6.82 इन्चको बिग स्क्रिन अनि त्यसै गरी HD प्लस डिस्प्ले यो नै एकदम राम्रो कुरा रहेको छ। भने ब्याट्रीको कुरा गर्दा चाहिँ ब्याट्री चाहिँ यसको मेन हाइलाइट नै ब्याट्री रहेको छ, जुन चाहिँ 6000 mAh को ब्याट्री रहेको छ। अनि त्यसै गरी यो प्राइस रेन्जमा फास्ट चार्जिङ पनि सोच्न सक्दैन। त्यसै गरी कम्पनीले पनि कुनै क्लेम गरेको छैन, केही भनेको छैन। फास्ट चार्जिङ रिलेटेड चाहिँ 10 वाटको नै हुनपर्दछ, बक्समा 10 वाटको नै, तर फास्ट चार्जिङको चाहिँ कुनै कुरै गरेको छैन, भनेपछि फास्ट चार्जिङ चाहिँ रहेको नै छैन। त्यसै गरी यसको अर्को क्यामेराको कुरा गर्दा यो प्राइस रेन्जमा क्यामेरा पनि एकदम ठिक नै भन्नुपर्छ, जुन चाहिँ ब्याकमा 13+2 MP क्यामेरा पाउन सक्नुहुन्छ भने फ्रन्टमा चाहिँ वाटर ड्रप नचमा चाहिँ 8 MP क्यामेरा पाउन सक्नुहुन्छ, जुन चाहिँ AI क्यामेरा नै रहेको छ, AI सपोर्ट रहेको छ यस क्यामेरामा पनि। त्यसै कारणले पनि क्यामेरा पनि ब्याकमा डुअल अनि फ्रन्टमा 8 MP एकदम राम्रो कुरा नै रहेको छ। अनि त्यसै गरी यसको अरू फिचर्सको कुरा गर्दा, अरू फिचर्स चाहिँ प्रोसेसर, मेन प्रोसेसरको कुरा गर्दा अब इन्फिनिक्सले कस्तो प्रोसेसर हाल्छ त्यो तपाईँहरूलाई थाहा नै छ। योमा चाहिँ सबै अरू फिचर्सहरू चाहिँ एकदम राम्रो रहेको छ भने प्रोसेसर चाहिँ A22 मिडियाटेकको हिलियो A22 P22 नि होइन, P35 नि होइन, A22 रहेको छ। यो चाहिँ एकदम के भन्ने, अरूमा चाहिँ अलि राम्रो राम्रो गर्दै गएको छ भने प्रोसेसर नै अब अरू अरू फोनमा चाहिँ दिन्छ कि भन्ने अब हामी आशा गरौँ। अरू त मेन फिचर्सहरू त यही नै रहेको छ। अनि त्यसै गरी फेस आइडी अनि फिङ्गरप्रिन्ट सेन्सर सबै कुरा रहेको छ यो प्राइसमा। लगभग फिङ्गरप्रिन्ट सेन्सर अनि त्यो फेस आइडी सबै एकदम राम्रो कुरा नै रहेको छ भने अरू फिचर्स त लगभग त्यस्तो धेरै त केही रहेको छ। यसको मेन फिचर्स चाहिँ त्यही 6000 mAh ब्याट्री अनि त्यसै गरी 6.82 इन्चको चाहिँ ठुलो बिग स्क्रिन रहेको छ भने ब्याकमा 13 MP डुअल क्यामेरा अनि त्यसै गरी फ्रन्टमा 8 MP सिङ्गल क्यामेरा भने प्रोसेसर चाहिँ मिडियाटेकको हिलियो A22 रहेको छ। मलाई चाहिँ प्रोसेसर बाहेक चाहिँ अरू फिचर्सहरू चाहिँ सबै एकदम राम्रो लाग्यो। अनि त्यसै गरी योमा एसडी कार्ड स्लट पनि रहेको छ, डेडिकेटेड एसडी कार्ड स्लट नै रहेको छ। अनि यसको चाहिँ नेपालमा एक्सक्लुसिभली दराजमा मात्रै लन्च भएको छ। दराजको लिङ्क, पर्चेज लिङ्क पनि म तल दिने नै छु। यसको एउटा भेरिएन्ट मात्रै लन्च भएको छ, जुन चाहिँ 2 GB ऱ्याम 32 GBलाई चाहिँ 11,499 यो प्राइस रेन्जमा चाहिँ मैले सोचेकै थिइनँ। अलि 13-14 हजार त भन्छ कि भन्थे, तर 11,500 नै लन्च गरेको छ, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ यो प्राइस रेन्जमा चाहिँ हट 9 प्ले 6000 mAh। मेन त तपाईँहरूलाई ब्याट्री एकदम बिग चाहिन्छ अनि प्रोसेसर त्यस्तो खासै, अनि यो प्राइस रेन्जमा प्रोसेसर पनि त्यस्तो कुन आउँछ र होइन राम्रो प्रोसेसर भएको 11,500 हो कि नै भन्नु न। त्यसै कारणले पनि यो फोन चाहिँ एकदम बेस्ट नै रहेको छ। यो फोन चाहिँ मैले पनि पर्चेस गरेर चाहिँ अनबक्सिङ गरौँ कि झैँ लाग्छ, गरेँ भने तपाईँहरूले थाहा पाउनु नै हुनेछ। अब यही नै रहेको छ 11,500 चाहिँ यो मोबाइल चाहिँ बेस्ट नै लाग्यो मलाई चाहिँ। अब फिचर्सहरू सुन्दा चाहिँ अब के कस्तो हुन्छ त्यो चाहिँ अब हातमा परेपछि नै थाहा हुने हो नि होइन, तर फिचर्सहरू सुन्दा चाहिँ यो प्राइस रेन्जमा चाहिँ एकदम बेस्ट। म चाहिँ तपाईँहरूलाई
11-12 हजार 10 हजार को रेंज छाला 2 हजार 1500 बढ़ा यही इन्फिनिक्स हट 9 प्ले किन एकदम आग्रह करूँ जो एकदम यो प्राइस रेंज में मैं एकदम ठीक लगे एकदम ठीक लगे सब 6 हजार एमएच बैटरी अभी बिग स्क्रीन एचडी प्लस रहेक फुल एचडी चाहिए प्राइस रेंज में सोचना नहीं सकते हैं यही नहीं रहे संपूर्ण हट 9 प्ले को जानकारी अ अब मैं भनी नहीं हाल यह म एकदम फ्रीली सजेस्ट कर सकु 11,500 में 10,000 को रेंज को कुछ मोबाइल किन्नी सोच छ 1500 बढ़ा चाहे हट 9 प्ले किन्न सकूँ असगरी यह एंड्रोइ 10 बेस रहेक एंड्रोइ गो एडिशन रहेक अब आज को लगी भिडियो ये नई रहेक थे यदि भिडियो मन पर्यो लाइक एंड सेयर चेक कर नबिर्सिहला तेगरी चैनल अलसम सब्सक्राइब करें चैनल सब्सक्राइब करी साइड में रहकर बेलायकन दाबी अल में प्रेस कर नबिर्सिहला अब अर्क भिडियो में भेट होने नई अलग के लिए बाय बाय कीप व्यूइंग।